नेपाल सरकारले आफ्नै स्रोत साधनबाट मध्य प्रदेशका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाको 1,22,000 हेक्टर उर्वर जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराएर कृषि उत्पादकत्व वृद्धि गर्ने तथा किसानहरूको जीविकोपार्जनमा उल्लेख्य सुधार गर्ने 31.07 मेगावाट जलविद्युत समेत उत्पादन र 42 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण गरी सिङ्गो देशको अर्थतन्त्रमा टेवा पुर्याई प्रादेशिक सन्तुलन समेत कायम गर्ने उद्देश्य लिएर सिन्धुली जिल्लाको खुरकोटदेखि 2 किलोमिटर माथि कानढुङ्ग्रीको सुनकोशी नदीमा ठूलो बाँध बनाई सुनकोशी नदीको पानी बागमती नदीको जलाधार क्षेत्र रहेको सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको वडा नम्बर 2 कुसुमटारमा रहेको मरिन नदीमा 13.3 किलोमिटर लामो 5.5 डायमिटरको सुरुङ मार्फत पथान्तरण गरी बागमती नदीमा पुर्याएर सिँचाइ सुविधा उपलब्ध गराउने युगान्तकारी योजनाका रूपमा सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना कार्यान्वयनको चरणमा रहेको छ। अहिले यस आयोजनाको सुरुङ र हेडवर्क्स निर्माणको कार्य तीव्र गतिका साथ भइरहेको छ। यस आयोजनाको उद्देश्यका सम्बन्धमा प्रश्न पार्दै सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुलीका आयोजना निर्देशक मित्र बराल भन्नुहुन्छ, यो सुनकोशी मेरिन डाइभर्सन बहुउद्देशीय आयोजना राष्ट्रिय गौरवको मात्र नभई रूपान्तकारी आयोजना हो। यस आयोजनामा हामीहरू अहिले यो इन्टरबेसिन वाटर ट्रान्सफरको कन्सेप्टमा हामीहरू सुनकोशी नदीमा भएको पानीलाई बागमतीमा स्थानान्तर गरेर बागमती सिँचाइ आयोजनाको ब्यारेज मार्फत बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको 1,22,000 हेक्टर यानि कि करिब 1,80,000 बिघा जमिनमा वर्षैभरि सिँचाइ गर्ने गरी अगाडि बढाइएको आयोजना हो। यो आयोजनाले इन्टरबेसिन वाटर ट्रान्सफर गर्ने क्रममा यसबाट 31.07 मेगावाट बिजुली पनि उत्पादन हुन्छ र तराईको यो बागमती सिँचाइ आयोजना मार्फत 1,22,000 हेक्टरमा इयर राउन्ड इरिगेसन गर्ने सम्बन्धमा बागमती सिँचाइ आयोजनामा ब्यारेज निर्मित अवस्थामा छ। यो ब्यारेज पहिलेको कन्सेप्टमा पनि 1,22,000 हेक्टरलाई नै सिँचाइ गर्ने गरी निर्माण गरिएको ब्यारेज हो, तर बागमतीमा पानीको अभावको कारणले गर्दाखेरि अहिले 1,22,000 हेक्टरमा सिँचाइ सुविधा पुगेको छैन। ब्यारेजको निर्माण 1993 यानि कि 2050 सालमा सम्पन्न भए पनि अहिले बागमती सिँचाइ आयोजनाले 1,22,000 हेक्टर मध्ये 45,600 हेक्टर यानि कि 37% जमिनमा मात्रै सिँचाइ सुविधा पुर्याएको छ, त्यो पनि इयर राउन्ड छैन। अब यसरी हामीले बागमतीमा जुन पानीको कमी छ, पुरानो कन्सेप्टमा बागमतीमा हाइड्याम बनाएर पानी रिजर्भ गरेर सेकेन्ड फेज अन्तर्गत 1,22,000 पुर्याउने भन्ने थियो भने अहिले यो अवधारणा चेन्ज भएको छ। बागमतीमा हाइड्याम बनाउनुको सट्टा हामीले अहिले इन्टरबेसिन वाटर ट्रान्सफरको कन्सेप्टमा अहिले हामीले सुनकोशीमा ड्याम बाँधेर 13.3 किलोमिटर टनेल मार्फत सुनकोशीको पानीलाई मरिन नदीमा झार्दै, मरिन नदी वान अफ द लास्ट ट्रिब्युटरी अफ द बागमती बिफोर it gets augmented into the barrage, लास्ट ट्रिब्युटरी हो र मरिनबाट हामीहरू बागमतीमा फिडिङ गर्छौँ। यो आयोजनाले मूलभूत रूपमा कुरा गर्दाखेरि 1,80,000 हेक्टर जमिन तराईको 5वटा जिल्लामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउनेछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 20 गते राष्ट्रिय गौरवको यस आयोजनाको शिलान्यास गर्नुभएको थियो। यस आयोजनाको पहिलो चरणको कार्य अन्तर्गत 13.3 किलोमिटर लामो 5.5 डायमिटरको सुरुङ निर्माणका लागि निर्माण व्यवसायी MS चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप कम्पनी लिमिटेड कोबेकलाई भ्याट सहित 11 अर्ब 29 करोड 27,26,334 रुपैयाँ 91 पैसामा ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनी कोबेकले साइडमा परिचालन भई टिभीएम इन्टलेट पोर्टल, सेगमेन्ट प्लान्ट, क्रसिङ प्लान्ट, टिभीएम प्लाटफर्म, ब्याचिङ प्लान्ट, स्टार्टर टनेलको निर्माण कार्य, टिभीएम रि-इन्जिनियरिङ, टिभीएम ब्याकअप सिस्टम, टिभीएम एसेम्ब्ली एट साइड जडान कार्य र टिभीएम स्टेप इन कार्य सम्पन्न गरी टनेल बोरिङ मेसिनद्वारा सुरुङ खन्ने कार्य 2079 असोज 28 गतेबाट सुरु गरेको थियो। यस आयोजनाको 13.3 किलोमिटर लामो सुरुङ मध्ये 2080 फागुन 29 गतेसम्म
11.54 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। सुरुङ सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारबाट अटोमेटिक टनेल बोरिङ मेसिन टिभीएम प्रविधिबाट दैनिक 30 मिटरदेखि 57 मिटरसम्म 5.5 डायामिटरको सुरुङ खन्ने काम हुँदै आएको छ। आयोजनाले बीचमा कुनै कमजोर भौगर्भिक अवस्था आएन भने जेठ मसान्तसम्म सुरुङको ब्रेकथ्रु गर्ने योजनाका साथ तीव्र गतिमा काम गरिरहेको छ। सुरुङ खन्ने क्रममा बीचमा 6औं पटक कमजोर भौगोलिक अवस्था र टिभीएम मेसिनमा प्राविधिक समस्या देखिएका कारण काम अवरुद्ध भएको थियो। त्यो प्राविधिक समस्यालाई आयोजनाले समाधान गर्दै अहिले आयोजनाले सुरुङ खन्ने कार्यलाई द्रुत गतिमा अगाडि बढाउँदै आएको छ। सुरुङ निर्माण कार्य अन्तर्गत 86% काम सम्पन्न भइसकेको छ। यस आयोजनाको भौतिक र आर्थिक प्रगति 26% र समग्र प्रगति 27% रहेको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना सिन्धुलीका आयोजना निर्देशक मित्र बराल बताउनुहुन्छ। सुनकोशी र तामाकोशीको दोभानभन्दा 900 मिटर तल ब्यारेज निर्माण गर्छौँ। त्यो ब्यारेज निर्माण गरेर ब्यारेजबाट पानीलाई हामी टनेलमा हामीहरू फिट गर्छौँ र त्यो 13.3 किलोमिटर टनेल मार्फत हामी कुसुमटारमा ल्याएर पानीलाई झार्छौँ र त्यो 31.07 मेगावाट पावर जेनेरेट गरेर मरिन हुँदै बागमतीमा पुर्याउँछौँ। भने यसको कम्पोनेन्ट ब्यारेज निर्माण, टनेल निर्माण, पावर हाउस, सर्साप र अर्को भनेको ट्रान्समिसन लाइनको कार्य हो। त्योदेखि बाहेक सुनकोशी तामाकोशीको नदी नियन्त्रणको कार्य, मरिन नदी नियन्त्रणको कार्य र अरू हामीहरूले सोसियल डेभलपमेन्ट एक्टिभिटीका विभिन्न कार्यहरू पनि छन् र त्योमध्ये सबभन्दा पहिलो कन्ट्र्याक्ट लागेको हाम्रो टनेल निर्माणको कार्य हो। टनेल सुरुङ निर्माणको कार्य 13.3 किलोमिटरमा हामी अहिले एडभान्स टेक्नोलोजी टनेल बोरिङ मेसिनबाट टिभीएम एक्सकभेसनको कार्य गरिरहेको छौँ। 13.3 किलोमिटर टनेलमध्ये अहिलेसम्म 11.54 किलोमिटर 11.54 किलोमिटर सुरुङ निर्माणको कार्य सम्पन्न भएको छ। यानि कि करिब हामीले 86% सुरुङ निर्माणको कार्य सम्पन्न गरेका छौँ। टनेल निर्माणको खरिद कार्यपछि हामीले ब्यारेजको खरिद कार्य अगाडि बढाएका हौँ, जो गत वर्षमा कन्ट्र्याक्ट लागेर अहिले ब्यारेज निर्माणको कार्य भइरहेको छ। ब्यारेज निर्माणको कार्य पनि अहिले द्रुत गतिमा अगाडि बढेको अवस्था छ भने हालसम्म ब्यारेज निर्माणको प्रगति चाहिँ करिब 6% रहेको छ। अब सँगसँगै हामीले ट्रान्समिसन लाइनको आइईको कार्य गरिरहेका छौँ, सुनकोशी तामाकोशी नदी नियन्त्रणका कार्य, त्यसपछि मरिन नदी नियन्त्रणका कार्य लगायत अरू विभिन्न कार्यहरू, सोसियल डेभलपमेन्ट एक्टिभिटीका कार्यहरू, क्यापासिटी बिल्डिङका कार्यहरू पनि गरिरहेका छौँ। भने ओभरअल प्रोजेक्टको प्रोग्रेसको कुरा गर्ने हो भने ओभरअलमा चाहिँ हामीले अहिलेसम्म 26% फिजिकल प्रोग्रेस, फाइनेन्सियल प्रोग्रेस 26% र फिजिकल प्रोग्रेस चाहिँ ओभरअल प्रोजेक्टको 27% हामीले एचिभ गरिसकेको छौँ र यसरी सबै निर्माण कार्यहरू हामीले प्यारलली रूपमा अगाडि बढाएको अवस्था छ। केही समय अगाडि निर्माणका क्रममा सुरुङभित्र सुक्खा पहिरो खस्ने लगायत समस्या देखिएपछि 55 दिन काम रोकिन पुगेको थियो। तर टिभीएम मेसिनका विदेशी प्राविधिक, निर्माण ठेकेदार, आयोजना र भूगर्भविदहरूको अथक प्रयासमा समस्या समाधान गरी पुनः सुरुङ खन्न सुरु गरिएको छ। अहिले निर्माण कार्यमा खासै समस्या नरहेको आयोजनाका सूचना अधिकारी सिनियर डिभिजन इन्जिनियर रवि साक्य बताउनुहुन्छ। सुरुमा त यो सुरुङकै निर्माण कार्य गर्दाखेरि चाहिँ हामीलाई यो कन्स्ट्रक्सन मटेरियल्स, निर्माण सामग्री चाहिँ अलिकति समस्या भएको थियो र त्यसको चाहिँ समाधान हामीले कसरी गऱ्यौँ भन्दाखेरि यो राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट त्यहाँबाट हामीले अनुमति लिएर त्यहाँबाट चाहिँ उत्खनन गरेर त्यसरी त्यसको चाहिँ समाधान भएको थियो। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा कुल जम्मा 4 अरब 70 करोड विनियोजन भएको थियो र त्यसमध्ये यो माघ मसान्तसम्म हाम्रो करिब 83.13% खर्च भएको छ, अर्थात् 3 अरब 46 करोड जति खर्च भइसकेको छ। र आयोजनाको ओभरअल हिसाब गर्दाखेरि चाहिँ यस आयोजनाको टोटल चाहिँ 25.13% खर्च भएको अवस्था छ र आयोजनाको समष्टिगत भौतिक प्रगति 26.56% हासिल भएको अवस्था छ। अमेरिकन टिभीएम मेसिनका लागि आवश्यक उपकरण चीनबाट आयात गरी मेसिनको डिजाइन तयार गरिएको थियो। यस प्रविधिबाट सुरुङ खन्दा ब्लास्टिक गर्नुपर्ने झन्झट हुँदैन। काम पनि छिटो हुने हुँदा लक्षित समयमै सुरुङ निर्माण कार्य सम्पन्न हुने आयोजना निर्माण सुपरिवेक्षण परामर्शदाता जेवी अफ स्मेक इमाया जेड CMS जेवी इन एसोसिएसन विथ इकोडेकका
भूगर्भविद पुरुषोत्तम शिल्पकार बताउनुहुन्छ। यहाँ चाहिँ यो स्ट्रक्चर एउटा फोल्ड पनि छ। जियोलोजिकल्ली फोल्ड भनेको तपाईँको चाहिँ रक चाहिँ यसरी बसेको छ कि यसरी बस्दाखेरि यहाँ पनि यहाँबाट एकै किसिमका चाहिँ चट्टानहरू आउँछ होइन। त्यो बिचमा त के हुने भयो, त्यो टेन्सनमा आउने भयो नि। त्यो फोल्डको बिचमा पनि हाम्रो चाहिँ त्यो फ्र्याक्चर र चाहिँ एकदम विक खालको चाहिँ रक आएर त्यो नाइस थियो, त्यहाँ नाइस पनि रक थियो, त्यहाँ पनि हाम्रो मेसिन फस्यो र चाहिँ त्योभन्दा पछाडि गएर हामीले चाहिँ सबै राम्रै चट्टान चाहिँ आउँछ भने एक्सपेक्ट गरेका थियौँ। केही समय रोकिए तापनि त्यसलाई चाहिँ पार गरेर अहिले चाहिँ हामी 10,992 मिटरमा चाहिँ पुगिसकेका छौँ। लगभग हाम्रो 2300 मिटर चाहिँ बाँकी छ। यस आयोजनाको सुरुङ निर्माण कार्यमा 600 मजदुर र इन्जिनियरहरूले 8-8 घण्टाको 3 सिफ्टमा 24 घण्टा काम गरिरहेका छन्। सुरुङ खन्दा निस्किएको धुलोलाई रेलवे डब्बाबाट बाहिर ल्याएर मरिन खोला किनारमा व्यवस्थित रूपमा फ्याँक्ने गरिएको छ। सुरुङ खनेपछि सुरुङमा सेगमेन्ट यार्ड राख्ने गरिन्छ। यसलाई सुरुङभित्र लगेर सिमेन्ट र कङ्क्रिटको झोलभित्र पठाएर मजबुत हुने गरी सुरुङमा फिट गरिन्छ। सुरुङमा फिट गर्ने सेगमेन्ट यार्ड बनाउने आयोजनाको छुट्टै ठूलो प्लान्ट रहेको छ। चुरे पहाडबाट गुणस्तरीय गिटी ल्याएर गुणस्तरीय सिमेन्ट र डन्डीको प्रयोग गरी सेगमेन्ट यार्ड बनाइन्छ। यसलाई गुणस्तरीय पानी रहेको पोखरीमा 7 दिनसम्म चिस्याएर परीक्षण गरी नम्बरिङ गरेर गुणस्तरीय सेगमेन्ट मात्र सुरुङमा लगेर फिट गरिन्छ। यस सम्बन्धमा प्रश्न पार्दै सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाका इन्जिनियर पूजन सापकोटा यसो भन्नुहुन्छ। यसको चाहिँ सबै ल्याब टेस्टहरू यहीँ हुन्छ। क्युब टेस्टहरू, कन्क्रिटको टेस्टहरू, सिमेन्ट टेस्टहरू, एग्रिगेटको टेस्टहरू सबै यहाँ टेस्ट भएको हुनाले यसलाई सेगमेन्टलाई आफैलाई पनि विभिन्न चरणमा हामीले टेस्ट गर्छौँ। सुरुमा निस्किँदा बित्तिकै ठिक छ कि छैन भनेर हामी चेक गर्छौँ। त्यसपछि पानीमा हालेर डुबाएर हाम्रो जहाँ अब टनलसम्म पुर्याउने बेलामा त्यहाँ पनि चेक गर्ने र त्यसपछि त्यहाँबाट भित्र लाग्ने बेलामा पनि फेरि चेक हुने बेला विभिन्न चरणमा यसलाई हामीले टेस्ट गर्ने भएको हुनाले यसको क्वालिटी जुन हामीलाई गुणस्तर चाहिन्थ्यो पुगेको छ कि छैन भनेर स्योर भइसकेपछि, पुगेको छ भनेर स्योर भइसकेपछि मात्र हामीले यसलाई अगाडि बढाउँछौँ। फेरि हाम्रो हरेक सेगमेन्टको एउटा नम्बर हुन्छ, पार्टिकुलर कुन समयमा त्यसलाई डे सिफ्टमा नाइट सिफ्टमा कतिखेर गऱ्यो समय हुन्छ। यसलाई चाहिँ यहाँ हामीले पहिला स्ट्याम्पिङ गर्छौँ होइन। अनि कुन टाइपको, हामी कहाँ 3वटा टाइप छन्, टाइप फर्स्ट, सेकेन्ड र थर्ड, जुनलाई चाहिँ हामीले जियोलोजीको आधारमा कस्तो आवश्यकता पर्छ त्यसको आधारमा हामीले टाइप फर्स्ट, सेकेन्ड, थर्ड राख्ने गर्छौँ। र एउटा रिङ बनाउनलाई हामीलाई 6वटा सेगमेन्ट चाहिन्छ, ABCDEF। तिनलाई चाहिँ हामीले बोल्टिङ गरेर कनेक्ट गर्ने गर्छौँ। यस आयोजनाको मुख्य सुरुङको लम्बाइ 13.3 किलोमिटर रहेको छ। त्यसमध्ये फागुन 29 गतेसम्म 11.54 किलोमिटर खनिसकिएको छ। अब करिब 2.8 किलोमिटर सुरुङ खनेपछि ब्रेक थ्रु हुनेछ। यसरी नै द्रुत गतिमा काम हुँदै गएमा ढिलोमा 2081 जेठ महिनाभित्र सुरुङको ब्रेक थ्रु हुने आयोजना निर्देशक बराल बताउनुहुन्छ। यो आयोजनाको कन्सेप्ट 72-73 मा सुरु भए पनि यसका खरिद प्रक्रिया, यी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने, स्रोत सुनिश्चितताका कुरा, कन्ट्र्याक्टलाई प्रोक्युरमेन्ट प्रोसेस कम्प्लिट गर्ने कुरा, यी विभिन्न कार्यहरूमा विभिन्न समयहरू लाग्न गएको अवस्था छ। तर अहिले हामीले चाहिँ सुरुङ निर्माणको कार्य, हेडवर्क्स निर्माणको कार्य लगायत अरू विभिन्न कार्यहरूको प्रोक्युरमेन्ट प्रोसेस अगाडि बढाइसकेका छौँ। अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो अपडेटेड प्रोक्युरमेन्ट प्लान अध्यावधिक गरिएको योजना अनुरूप चाहिँ हामीहरू अहिले यो आउँदो 84 सालको असोज महिनामा यसको निर्माण कार्य सम्पन्न गर्नेछौँ। यो निर्माण कार्य सम्पन्न भइसके पश्चात बागमतीमा पानी 67 क्युमेक पानी सुनकोशीबाट बागमतीमा फिडिङ हुन्छ र यसको सँगसँगै प्यारलली हामीले बागमती सिँचाइ आयोजना मार्फत जसको डिपिआर तयारीको अन्तिम अवस्थामा रहेको छ। अब डिपिआर तयारी गर्नको लागि परामर्शदात्री संस्था नियुक्त भई उसले कार्य गरिरहेको अवस्था छ। अब यो बागमती सिँचाइ आयोजनाको डिपिआर तयार भइसकेपछि त्यसको पनि खरिद प्रक्रिया अगाडि बढाएर अहिले बागमती ब्यारेजमा रहेको पूर्वी नहर र पश्चिम नहरलाई मेजर रिहेबिलिटेसन एक्सटेन्सन र अन्य नयाँ क्षेत्रहरूमा कम्प्लिट एक्सटेन्सनको कार्य अगाडि बढाउनु पर्नेछ। त्यो प्यारलली रूपमा गइरहेको छ र यसरी बागमती सिँचाइ आयोजनाबाट तयार हुन गइरहेको डिपिआर अनुरूप त्यसको पनि खरिद प्रक्रियाहरू अगाडि बढाएर नहरको निर्माण र मर्मत सम्भार सुधारको कार्य समयमै सम्पन्न गर्यौँ भने सबै तर्फबाट कार्य सकिँदा 2084 सालको असोज महिनाबाट चाहिँ यो आयोजनाले सेवा सुविधा प्रदान गर्नेछ। ब्यारेज निर्माण स्थलको सुरुङ सुरु हुने ठाउँको 9 मिटर माथि ज्याक हेम्बर टु ड्रिल हुक रोक वोल्ट रोक अनचोर मेसिनको प्रयोग गरी रिसिङ साफ्ट बन्दैछ। यस निर्माण कार्यका सम्बन्धमा निर्माण कम्पनी कोभेकका कन्सल्टेन्सी सुपरभाइजर इन्जिनियर जगदीश केसी भन्नुहुन्छ। मरिनबाट
छिरेको थियो त्यो चाहिँ 13 किलोमिटर टनेल खनेर यस टिबिएम रिसी प्लेटफर्ममा बाहिर निस्किनेछ र यसको लागि हामीले 2023 अगस्तदेखि झाडी फडानीको काम सुरु गरेका थियौँ भने सेप्टेम्बर 2023 देखि हामीले एक्सकेभेसन स्लोप प्रोटेक्सन काम गरेर अगाडि बढेका थियौँ र अहिले फेब्रुअरी 2024 मा आइपुग्दाखेरि हामी रिसिभ साप भन्नाले भर्टिकल सुरुङ भन्छ त्यो खनेर मेन सुरुङको प्रारूप अलिकति खन्नुपर्छ त्यसको प्रारूपमा हामी अगाडि पुगिसकेका छौँ। यस आयोजनाको गुरु योजना अनुसार दोस्रो चरणको निर्माण कार्य अन्तर्गत ब्यारेज निर्माण, सर्ज साफ्ट, विद्युत गृह र हाइड्रो मेकानिकल लगायतका संरचनाहरूको निर्माण गरिँदैछ। तामाकोशी र सुनकोशी नदीको दोभानबाट करिब 900 मिटर तल तथा सिन्धुली जिल्लाको खुरकोट बजार भन्दा 2 किलोमिटर माथि सुनकोशी गाउँपालिका वडा नम्बर 7 र रामेछाप जिल्लाको मन्थली नगरपालिकाको सीमा क्षेत्र कानढुङ्ग्रीको सुनकोशी नदीमा 30 मिटर अग्लो र 158 मिटर लम्बाइको ब्यारेज निर्माण गर्न र सिन्धुलीको कुसुमटारको मरिन नदी किनारमा 31.07 मेगावाटको पावर हाउस निर्माण कार्य गर्न एमएस पटेल रमण जेबीसँग भ्याट सहित 14 अर्ब 7 करोड 59,09,319 रुपैयाँ 50 पैसामा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भएपछि निर्माण कम्पनी पटेल रमण जेबीले निर्माण साइटमा परिचालन भई निर्माण क्याम्प, मजदुर क्याम्प, रोजगार र इन्जिनियर क्याम्प, निर्माण सामग्री क्रसर प्लान्ट बनाई 2079 पुस 16बाट कफर ड्यामको निर्माण कार्य सुरु गरेको थियो। सुनकोशी नदीमा ब्यारेज निर्माणको कार्य तीव्र गतिमा भइरहेको छ। अहिले कफर ड्याममा मेसिनले ड्रिल गरी ब्यारेज निर्माणको काम हुँदैछ। हेडवर्क्स निर्माण कार्यका सम्बन्धमा प्रश्न पार्दै आयोजना इन्जिनियर विकास बराल भन्नुहुन्छ, सुनकोशी नदी र तामाकोशी नदीको सङ्गम स्थलबाट करिब 900 मिटर डाउन स्ट्रिममा चाहिँ हाम्रो चाहिँ हेडवर्क्सको निर्माण स्थल रहेको छ। 2023 जनवरी 1 मा सम्झौता गरी निर्माण व्यवसायी पटेल रमन जेबीले काम अगाडि बढाएको छ। काम बढाउने क्रममा चाहिँ यस हाम्रो हेडवर्क्स चाहिँ 2 स्टेजमा कन्स्ट्रक्सन गर्ने प्लान छ। फर्स्ट स्टेजमा चाहिँ लेफ्ट ब्याङ्कको 4.5 बेस कन्स्ट्रक्सन गर्नको लागि कफर ड्यामको काम भइरहेको छ। यहाँ बन्ने ब्यारेजको 6वटा ढोकाबाट सुनकोशी नदीको 67 घनमिटर प्रति सेकेन्डका दरले छाडिएको पानी 13.3 किलोमिटर सुरुङ हुँदै सिन्धुली जिल्लाको कमला नगरपालिकाको वडा नम्बर 2 कुसुमटारको मरिन नदी किनारमा बन्ने 31.07 मेगावाटको हाइड्रो पावरबाट विद्युत उत्पादन गर्दै मरिन नदीमा खसालिनेछ। बागमती नदीको जलाधार क्षेत्रमा पर्ने मरिन नदीको पानी बग्दै बागमती नदीमा मिसिने र त्यसबाट सर्लाही जिल्लाको कर्मैयामा रहेको बागमती सिँचाइ आयोजनाको हेडवर्क्स र अन्य नहर संरचनाहरूको उपयोग गर्दै मध्य प्रदेशका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाको 1,22,000 हेक्टर जमिनमा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुनेछ। अहिले बागमती नदीको पानीबाट सर्लाही र रौतहटको 45,600 हेक्टर जमिनमा मात्रै सिँचाइ सेवा उपलब्ध हुँदै आएको छ। सुनकोशी नदीको 67 क्युसेक पानी थप भएपछि बागमती सिँचाइ आयोजनाले थप 76,400 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याएर कृषि उत्पादकत्व वृद्धि गर्न ठूलो सहयोग पुर्याउनेछ। यस आयोजनाको निर्माणमा कुनै समस्या नआओस् र काम निर्धारित समयमै सम्पन्न होस् भनेर जलस्रोत तथा सिँचाइ विभागले गम्भीरतापूर्वक लिँदै आर्थिक, प्राविधिक र कागजी प्रक्रियाहरूमा सहयोग गर्दै आएको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक चूर्ण बहादुर ओली बताउनुहुन्छ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 6वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। त्यसमा यो चाहिँ सबभन्दा पछिल्लो पटक राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढिरहेको छ र यसले तराईको मध्य प्रदेशको 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यको साथ हामीले यो आयोजनालाई अगाडि बढाइरहेका छौँ। सिँचाइको अलावा यसबाट हामी विद्युतको पनि उत्पादन गर्ने कुरा अनुरोध गर्न चाहन्छौँ। निर्माण व्यवसायहरू टिबिएमबाट हामी टनेल निर्माण गर्दैछौँ भने अर्को चाहिँ हेडवर्क्स र पावर हाउस निर्माणको लागि छुट्टै निर्माण व्यवसाय हुनुहुन्छ। उहाँहरूको रफ्तारमा अलिक बढी फरक छ। हाम्रो आशाभन्दा अगाडि गइरहेछ टनेलको निर्माण भने, अर्को आशाभन्दा अलिकति पछाडि छ। तर हामीलाई आशा र विश्वास के छ भने अब हेडवर्क्स र पावर हाउसको निर्माण व्यवसायले पनि अब तीव्र गतिमा अगाडि बढ्नु हुनेछ भन्ने विश्वास सायद
सहित हामी उहाँलाई अगाडि बढाउनलाई आयोजनाबाट र विभागबाट गर्नुपर्ने सहजीकरणहरू निर्देशनहरू दिने लगायतका कामहरू हामी गरिरहेको बेला हाम्रो थियो। यस आयोजनाले सिन्धुलीको कुसुमटारको सुरुङ प्रवेशद्वार भन्दा 300 मिटर तल पावर हाउस बनाई 66.29 मिटरको ग्रेस हेडको उपयोगले 31.07 मेगावाट विद्युत उत्पादन गरी देशको ऊर्जा विकासमा थप योगदान पुर्याउँदैछ। यो ठाउँमा पावर हाउस बनाउने ठेक्का पटेल रमण जेबी निर्माण कम्पनीले पाएको छ। पावर हाउस निर्माणको काम सुरु भएको छैन, अब छिटै सुरु गरिँदैछ। यो विद्युत गृहबाट उत्पादन हुने विद्युत वर्षभरि नै एकनासले उत्पादन हुनेछ। यहाँबाट उत्पादित विद्युत 42 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरी हेटौडाको नवलपुरमा जोड्ने योजना रहेको छ। प्रसारण लाइनको डीपीआर र EIA तयार पार्ने काम भइरहेको छ। बजेट स्रोतको सुनिश्चितता भयो भने ठेक्का प्रक्रिया अगाडि बढाउने जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक वली बताउनुहुन्छ। अनि यसलाई पनि हामी अध्ययन गर्दैछौँ, अध्ययन भइसकेको छ। अब निर्माण अगाडि बढ्ने क्रममा पहिला हेडरोक्स र पावर हाउसको कामहरू सकियो भने यसलाई पनि स्रोत सुनिश्चितता प्राप्त हुने बित्तिकै हामी यसको ठेक्का पनि अगाडि बढाउनेछौँ। पावर हाउस हाम्रो उत्पादन भनेको पानी मात्रै छोड्ने होइन, पावर हाउसबाट बिजुली पनि उत्पादन गर्ने भएको हुनाले सबै एकैपटक हुन्छ। हाम्रो निर्माण पनि त्यही अनुसार निर्माण अगाडि बढिरहेको बेला हाम्रो। यस आयोजनाको हेडबक्स स्थलमा बालुवा छान्ने तथा थिग्र्याउने 150 मिटर लामो डिसेन्टिङ मेसिन जडान, सुरुङ, पावर हाउस र प्रसारण लाइन निर्माण कार्य 2084 असोज मसान्तभित्र सम्पन्न गरी सुनकोशी नदीको पानी मरिन नदीमा पथान्तरण गर्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको छ। डिसेन्टिङ मेसिनले बालुवा छानेर थिग्र्याउने काम गर्दछ। यसरी सुरुङमा पानी छाड्दा सुरुङभित्र बालुवा बस्ने सम्भावना कम रहन्छ। आयोजनाले तामाकोशी, सुनकोशी र मरिन नदीमा नदी नियन्त्रण कार्य, आयोजना प्रभावित क्षेत्रमा पहुँच सडक निर्माण, साना सिँचाइ निर्माण, खानेपानी आयोजना निर्माण, सिपमूलक तालिम प्रदान र वातावरणीय संरक्षणका कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यी सबै निर्माण कार्यका लागि कुल लागत करिब 49 अर्ब 42 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आयोजना निर्माणमा स्थानीय तह र स्थानीय नागरिकहरूले पूर्ण रूपमा सहयोग पुर्याउँदै आएका छन्। निर्माण क्षेत्रमा कुनै विवाद उत्पन्न भएको छैन। आयोजनाको निर्माण कार्य अन्तर्गत सुरुङ, हेडबक्स निर्माण र आयोजना प्रभावित क्षेत्रका भौतिक पूर्वाधार, वातावरणीय संरक्षण तथा सामाजिक विकासका कामहरू पनि निरन्तर हुँदै आएका छन्। यो आयोजना 2084 असोजमा सम्पन्न भएपछि मध्य प्रदेशका 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुग्नेछ। बागमती सिँचाइ आयोजनाको पानीलाई पूर्वतर्फको नहरबाट 76,600 हेक्टर र पश्चिमतर्फको नहरबाट 45,400 हेक्टर जमिनमा सिंचित गर्ने गरी पठाइनेछ। त्यसबाट त्यहाँका किसानले 3 बाली धान, मकै, गहुँ, तोरी, दलहन, तरकारी बाली र अन्य नगदे बाली लगाई प्रशस्तै कृषि उत्पादन गर्न सक्नेछन्। यो आयोजना सञ्चालनपछि मध्य तराईका 5 जिल्लालाई कृषि उत्पादनको अन्न भण्डार बनाउन सकिनेछ। यहाँका खेतबारी वर्षभरि नै हराभरा हुनेछन्। यसले उनीहरूको खाद्यान्नको माग, रोजगारी सृजना र आय स्रोत वृद्धिमा मद्दत पुग्नेछ। त्यहाँका कृषकको आर्थिक जीवन स्तर पनि निकै माथि उठ्नेछ। रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता पनि हट्नेछ। स्वदेशमै रोजगारी पाइनेछ। खाद्यान्नमा मुलुक आत्मनिर्भर बन्न सक्नेछ। यसरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि हुँदा बढ्दो खाद्यान्न आयात प्रतिस्थापन भई विदेशी मुद्रा सञ्चितिमा पनि फाइदा पुग्नेछ। देशको कृषि उत्पादन वृद्धि भएर खाद्यान्न निर्यात समेत गर्न सकिनेछ। यसैले नेपालको कृषि उत्पादन, रोजगारी, आय स्रोत वृद्धि र खाद्यान्नमा आत्मनिर्भर बनाउने युगान्तकारी यस आयोजनालाई तपाईँ हामी सबैले सक्दो सहयोग गरी छिटो निर्माण सम्पन्न गराउन लागि परौं।